नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। साथमा छु म रञ्जिता पोखरेल। आज विश्व समाचारमा हामीले इजरायलमा भएको आतंकवादी हमला, लेबनानमा 22 टन मानवीय सहायता, गाजामा 4,20,00,000 टन भन्दा धेरै भग्नावशेषको फोहोर जम्मा भएको खबर प्रस्तुत गर्दैछौ। यस्तै भारत र युएई बीच व्यापार बढ्दै गएको सन्दर्भ, गाजापट्टीमा इजरायलको पुनः आक्रमण, विश्वका विभिन्न शहरहरूमा प्यालेस्टाइनीहरूको समर्थनमा चर्किएका प्रदर्शन र मंकी पक्सको खोप सम्बन्धी खबर पनि हामीले लिएर आएका छौ। विश्व समाचार शुरू गरौं इजरायलमा भएको आतंकवादी हमला सम्बन्धी यो खबरबाट। इजरायलको दक्षिणी शहर बेर्सेबामा आतंकवादी आक्रमण भएको छ, जसमा परि एक महिलाको मृत्यु हुनका साथै अन्य 10 जना घाइते भएको प्रहरीले जनाएको छ। बुलेट प्रुफ भेस्ट लगाएका आतंककारीले बेर्सेबाको केन्द्रीय बस स्टेशनमा गोली चलाएको अधिकारीहरूले बताएका छन्। उनीहरूले आक्रमणकारीलाई घटनास्थलमा पुग्न मद्दत गर्ने सहयोगीहरूको पनि खोजी शुरू गरेका छन्। आक्रमणकारीलाई इजरायली सुरक्षा बलले गोली हानेको थियो र पछि घटनास्थलमै मृत्यु घोषित गरिएको थियो। यसैबीच इजरायलको सरकारी स्वामित्वको कान टिभीले आक्रमणकारी नेगेभ मरुभूमिमा रहेको बेदुइन गाउँ हुराका बासिन्दा भएको बताएको छ। अब गाजापट्टीमा इजरायलले पुनः आक्रमण गरेको खबर। आइतबार इजरायलले मध्य गाजापट्टीमा रहेको मस्जिद र एउटा विद्यालयमा गरेको आक्रमणमा 24 प्यालेस्टाइनीको मृत्यु हुनका साथै अन्य 93 जना घाइते भएका सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायली सेनाले अल अक्सा शहीद अस्पताल र इब्न रुस्त स्कुलको छेउमा रहेको अल अक्सा शहीद मस्जिदमा बमबारी गरेको छ। मस्जिद र स्कुलका 100 व्यक्तिहरू विस्थापित भएका छन्। इजरायल डिफेन्स फोर्सले आइतबार इजरायली वायुसेनाले इब्न रुस्त स्कुलको रूपमा काम गरेको कम्पाउन्डभित्र रहेको कमान्ड एन्ड कन्ट्रोल सेन्टरभित्र सञ्चालित हमास लडाकुहरूमाथि सठिक हमला गरेको बताएको छ। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनको मृत्यु हुनेको संख्या 41,825 पुगेको छ। यता हजारौं प्यालेस्टाइनी समर्थक प्रदर्शनकारीहरूले आइतबार सिडनी र अन्य प्रमुख अस्ट्रेलियाका सहरहरूको सड़कमा जुलुस निकालेका छन्। साथै उनीहरूले मध्य पूर्वमा युद्धको तत्काल अन्त्यको लागि आह्वान गरेका छन्। सिडनीमा दिउँसो हाइड पार्कमा प्रदर्शन शुरू भएको थियो। मानिसहरूले प्यालेस्टाइन र लेबनानको झण्डाका साथसाथै अहिले युद्ध विराम र फ्री प्यालेस्टाइन लेखिएका प्ले कार्डहरू बोकेका थिए। उनीहरूले प्यालेस्टाइन र लेबनानको समर्थनमा नारा समेत लगाएका थिए। सबै स्वतन्त्रता समानताको लागि लड्न पाउने प्रदर्शनकारीहरूले बताएका छन्। यस्तै रोममा पनि प्यालेस्टाइनी समर्थनमा हजारौं प्रदर्शनकारीहरूले भेला भएर युद्धको तत्काल अन्त्य र युद्ध विरामको लागि आह्वान गर्दै प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरू दक्षिणी रोमको ओस्टियन्समा भेला भई प्रदर्शनमा उत्रिएका हुन्। धेरैले प्यालेस्टाइन र लेबनानी झण्डा बोकेर नारा लगाएका थिए। प्रदर्शनकारीहरूले र्यालीलाई सहर केन्द्रित र प्रहरी घेरा बाहिर सार्न खोज्दा केही प्रदर्शनकारी र प्रहरी बीच झडप पनि भएको थियो। प्रदर्शनकारीहरूले प्रहरी अधिकारीहरूलाई कागजको बम र बोतलहरू प्रहार गरे। प्रहरीले पानीको तोप र अश्रु ग्यास प्रहार गरेको थियो। झडपमा करिब 30 कानून प्रवर्तन अधिकारी र 3 प्रदर्शनकारी घाइते भएका छन्। यसैबीच इजिप्टले लेबनानलाई 22 टन मानवीय सहायता पठाएको इजिप्टको विदेश मन्त्रालयले घोषणा गरेको छ। मन्त्रालयका अनुसार औषधि र चिकित्सा सामग्री सहित सहायता बोकेको विमान बेरुत एयरपोर्टमा अवतरण गरेको छ। यो पहल इजिप्टका राष्ट्रपति अब्दल फता अल सिसीले इजरायली आक्रमकताको प्रतिक्रियामा लेबनान र त्यहाँका जनतालाई समर्थन प्रदान गर्न निर्देशनहरू अनुरूप हो। इजरायलले हालै बेरुत र त्यसको उपनगरहरूमा आफ्नो हवाई आक्रमणलाई तीव्र पारेको छ। अब घानाको खबर। घानाले सन् 2022 डिसेम्बरमा ऋण पुनर्संरचना प्रक्रिया सुरु गरेदेखि नै आफ्नो बाह्य ऋणको 90% भन्दा बढी पुनर्संरचना हासिल गरेको बताएको छ। अर्थमन्त्री मोहम्मद अमिन आदमले अर्थतन्त्रको अवस्थाको बारेमा मासिक प्रेस ब्रिफिङमा घानाको युरोबन्ड ऋण विनियम र सहमति अनुरोध प्रक्रिया पूरा भएको घोषणा गर्दा सो टिप्पणी गरेका हुन्। सेप्टेम्बरको अन्त्यमा अन्तिम म्याचसम्म सेप्टेम्बरको सुरुमा सुरु गरिएको प्रस्तावमा विद्यमान ऋणपत्रहरूको मान्यता प्राप्त मूल रकम प्रतिनिधित्व गर्ने ऋणपत्र धारकहरूको 98% सहभागी भइसकेका थिए। सफल विनिमय प्रस्तावको परिणाम स्वरूप देशले आगामी हप्ताहरूमा नयाँ बन्डहरूको लागि युरो बन्डमा 13 अर्ब अमेरिकी डलर साट्ने बताएको छ। भारत र संयुक्त अरब इमिरेट्स युएई बीचको द्विपक्षीय व्यापार 2030 भित्रै 100 अर्ब अमेरिकी डलर पुग्ने प्रक्षेपण गरिएको छ। पछिल्लो समय दुई देश बीचको व्यापार वार्षिक रूपमा 12.7% बढिरहेको छ। युएई भारतको तेस्रो ठूलो व्यापार साझेदार र दोस्रो ठूलो निर्यात गन्तव्य हो। प्राइम पार्टनर्सको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2022-23 द्विपक्षीय व्यापार 85 अर्ब अमेरिकी डलर पुगेको छ। अबुधाबीका युवराज शेख खालेद बिन मोहम्मद बिन जायद अल नहानको भर्खरैको भारत भ्रमणले भारत युएई आर्थिक सम्बन्ध सुदृढ भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र युवराज बीच भएको भेटपछि दुई देशले 5 वटा MOU हस्ताक्षर गरेका छन्। धातु, ढुङ्गा, रत्न र गहना क्षेत्र युएईमा भारतको प्रमुख निर्यातजन्य वस्तु हुन्। यस्तै दाल,
दालचिनी, फलफूल, तरकारी र चिया सहित युएईमा भारतको कृषि निर्यातले पनि मद्दत पुर्याउँदै आएको छ। इजरायल हमास युद्धका कारण प्यालेस्टाइनको गाजा सहर कंक्रिटको थुप्रोमा परिणत भएको छ। पछिल्लो एक वर्षमा यस सहरमा 4,20,00,000 टन भन्दा बढी कंक्रिट सहितको फोहोर जम्मा भएको छ। यसमा भत्किएका र नभत्किएका दुवै भवनहरू समावेश छन्। दिनानुदिन फोहोर बढ्दै जानु चिन्ताको विषय बनेको छ। युएन सेटेलाइट डेटाका अनुसार गाजाको युद्ध पूर्व संरचनाको 2/3 वा 1,63,000 भन्दा बढी भवनहरू क्षतिग्रस्त वा भत्किएका छन्। तीमध्ये 1/3 अग्ला भवनहरू थिए। 2014 गाजामा 7 हप्ताको युद्धपछि संयुक्त राष्ट्र विकास कार्यक्रम र यसका साझेदारहरूले 3 मिलियन टन भग्नावशेष सफा गरेका थिए, जुन अवस्थित कंक्रिट सहितको फोहोरको 7% थियो। युएनडिपीको गाजा कार्यक्रमका प्रमुख एलेसान्ड्रो मारासिकले अनुमानका आधारमा 10 मिलियन टन भग्नावशेष हटाउन $28 करोड खर्च हुने बताएका छन्। यसको मतलब यदि युद्ध अहिले रोकियो भने पनि सम्पूर्ण भग्नावशेष हटाउन लगभग $1.2 बिलियन खर्च हुनेछ। संयुक्त राष्ट्रसङ्घले अप्रेलमा भग्नावशेष हटाउन 14 वर्ष लाग्ने अनुमान गरेको थियो। संयुक्त राष्ट्रसङ्घले हालको भग्नावशेष गाजामा सन् 2008 र 1 वर्ष अघिको युद्धको सुरुवातको बीचमा जम्मा भएको भग्नावशेषको परिणामभन्दा 14 गुणा बढी रहेको पनि बताएको छ। साथै यो सन् 2016-17 इराकको मोसुल युद्धमा जम्मा भएको भग्नावशेषको मात्राभन्दा 5 गुणा बढी भएको पनि रहेको छ। यदि यो भग्नावशेष अङ्कलन गरियो भने यो इजिप्टको सबैभन्दा ठूलो गिजा पिरामिडभन्दा 11 गुणा ठूलो हुनेछ। डब्ल्युएचओका प्रवक्ता विश्वमा अकबरले सो भग्नावशेषमा रहेको धुलो गम्भीर चिन्ताको विषय भएको बताइन्। यसले पानी र माटो दूषित गर्न सक्ने, फोक्सोको रोग लाग्न सक्ने बताइएको छ। धातुको चुहावटले आगामी दशकहरूमा क्यान्सर र जन्मजात रोगहरू बढ्ने चिकित्सकहरूले बताएका छन्। विश्व समाचारको अन्त्यमा मङ्गी पक्षको खोप सम्बन्धी खबर। प्रजातान्त्रिक गणतन्त्र कङ्गोले पूर्वी उत्तरी किवु प्रान्तको राजधानी गोमामा मङ्गी पक्ष विरुद्धको खोप अभियान सुरु गरेको छ। स्वास्थ्य अधिकारीहरूले अभियानले मुख्य रूपमा स्वास्थ्य कर्मीहरू र फ्रन्टलाइन सरोकारवालाहरू, साथै पुष्टि भएका केसहरू र अन्य जोखिममा रहेका समूहहरूको सम्पर्कमा रहेकाहरूलाई लक्षित गर्ने बताएका छन्। शुभारम्भ समारोहमा स्वास्थ्य मन्त्रालयका कर्मचारी प्रमुख रोमेन मुबो याईले रोग रोकथामका लागि आफूहरूको लडाई जारी रहेको समाचार संस्था सिन्भाला बताएका छन्। एमपक्स एक संक्रामक रोग हो जुन मङ्कीपक्स भाइरसका कारणले गर्दा नजिकको सम्पर्कबाट फैलिन्छ, जसमा ज्वरो, लिम्फ नोइडहरू सुनिने, घाँटी दुख्ने, मांसपेशी दुख्ने, छालामा दाग र ढाड दुख्ने जस्ता लक्षणहरू देखा पर्छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।